Hello, Satyar. Selamat datang pada Lucky Entertainment di YouTube channel. Satyar, ini cerita itu nomor di pada desember rupa production mana itu. Soal citra, mana jatuh dari box office mana aja baca. 18 कमेडी जनरमा आधारित यो फिल्मले पब्लिकहरुबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ पब्लिकहरुले फिल्म भनेको विशेष गरी कथावस्तु कमेडी पात्र कलाकारहरुको अभिनयलाई निकै नै मन पराई रहनु भएको छ र तपाईलाई जानकारी गरौँ यो फिल्मले यतिखेर बक्स अफिसमा पनि बम्पर कलेक्शन गरिरहेको छ साथीहरु माजात्रा फिल्मको बक्स अफिस कलेक्शनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट अहिले सम्म 2 हप्ताको अफिसियल कलेक्शन सार्वजनिक भइसकेको छ यो फिल्मले रिलीजको पहिलो दिन 1 करोड 23 लाखको ग्रस कलेक्शन गरेको थियो भने पहिलो हप्ता पार गर्नुजेलसम्ममा 6 करोड 24 लाखको ग्रस कलेक्शन गरेको थियो र यो फिल्मले दोस्रो हप्ता सबैसँग पार गर्नुजेलसम्ममा 10 करोड 14 लाखको ग्रस कलेक्शन गरेको छ र तपाईहरुलाई जानकारी गरौँ हिजो 17 दिन सम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग 11.5 करोड आधारिको ग्रस कलेक्शन गरेको खबर प्राप्त भएको छ अब निर्माण टिमको तर्फबाट हिजो सम्म अफिसियल कलेक्शन कति सार्वजनिक भयो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ सायद निर्माण टिमले यो त्यस हप्ता पार भइसकेपछि मात्रै यो फिल्मको त्यस हप्तासम्मको अफिसियल कलेक्शन सार्वजनिक गर्नेछन् त्यसपछि हामी तपाईहरुलाई अवश्य पनि जानकारी गराउनेछौँ साथीहरु माजात्रा फिल्मले आजबाट बक्स अफिसमा 18 दिन पार गर्दैछ आज 18 दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्शन गर्ने देखिएको छ आज घोडी जात्रा भएको कारणले गर्दाखेरि उपत्यकामा सार्वजनिक भिडा छ त्यसको फाइदा यो फिल्मले निकै नै उठाउने देखिरहेको छ आज बिहान मर्निङ सोमा यो फिल्मको थुप्रै हलहरूमा अकुपेन्सी नर्मली पनि 30-40 प्रतिशतसम्म देखिएको छ तर ओभरअल अकुपेन्सी भने चाहिँ यो फिल्मको लगभग 20-25 प्रतिशतसम्म देखिएको छ तर दिउँसो आएसँग यो फिल्मको अकुपेन्सीमा निकै राम्रो जम्प देखिने देखिरहेको छ यो फिल्मको दिउँसोको र इभिनिङ सोको एडभान्स बुकिङहरू निकै राम्रो भइरहेको छ दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि जाने देखिरहेको छ भने नाइटसम्म आइसकेर फिल्मको ओभरअल अकुपेन्सी नर्मली पनि 65-70% रहने देखिरहेको छ त्यसै कारणले गर्दाखेरि आज 18 दिन पनि माजात्रा फिल्मको बक्स अफिसमा नर्मली पनि 30-40 लाख आधारको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र माजात्रा फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ हुन त माजात्रा फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो गरिसकेको छ यो फिल्मले धेरै नाफा पनि कमाइसकेको छ तर यो फिल्मको निम्ति अब टक्करमा अब आउने शुक्रबारबाट डिग्री माइला प्रदर्शनमा आउँदैछ डिग्री माइला प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरू कति बाँकी रहने हो र फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्ने हो त्यसलाई हेरेर मात्र यो फिल्मको लाइफ टाइम कलेक्सनलाई अनुमान लगाउन सकिनेछ तर अहिले यसो हेर्दाखेरि यो फिल्मले बक्स अफिसमा लाइफ टाइम कलेक्सन लगभग 15 करोड आधारिको गर्ने सम्भावना निकै धेरै देखिरहेको छ साथीहरू तपाईँहरूले भने यतिकै देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र महाजात्रा हेर्नुभयो कि भएन हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो त्यो आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ हस् त साथीहरू आजलाई पनि फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा हेराउने छौँ तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार छोटोहरूको बारेमा कलकत्ता सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला हस् त नमस्ते